पांचों अंतर्राष्ट्रीय आमंत्रित सुदूर पश्चिम खप्तर गोल्ड कप नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु पाँचौ मुख्यमन्त्री अन्तर्राष्ट्रिय आमन्त्रण सुदूरपश्चिम खप्तर गोल्ड कप 2078 आजको खेल हुन गइरहेको छ। एफएनए फुटबल क्लब क्याम्ब्रुट र फ्रेन्च क्लब काठमाडौँ कुपन्डोलको बिचमा सुरुवाती 11 दुवै टिमको हेर्नेछौँ हामी। एफएनए फुटबल क्लब उत्रिएको छ गोलकिपर मङ्गा योन्सन र एभिनियर, जुन हामीले क्यामरुनियन नेसनल एन्थम पनि खेल अगाडि बजेको देखेका थियौँ। यो बिल्कुलै नयाँ कुरा पनि लागेको थियो, तर फिफा स्ट्यान्डर्ड अनुसार नै गोलकिपर रिलिज गरेका छन् उनले। सर्ज बलमा देख्न सक्छौँ यति बेला जुनियर बल जित्ने प्रयास गरिरहेका छन् रमानी, तर यादव सिलवाल आज फोन फर्मेसनमा पिभोटिङ एरियामा छन् उनी, त्यो रोल पनि दिएको छ यादव सिलवालको निमित्त। राइट फ्ल्याङ्कलाई अटेम्प्ट गर्न खोजिरहेको छ फ्रेन्चले, र त्यो लुप होलमा यदि त्यो पिभोट रोलमा यादव सिलवाल आज मिटअप हुन्छन् भने फ्रेन्च क्लबको लागि यो फिक्सर त्यति टफ नहुनुपर्ने हुन्छ। अर्को एउटा ट्याकल भएको छ, रोशन मिस पास रहेको छ उनको, यो एकदमै राम्रो थ्रु बल रहेको छ मेपेको निमित्त, मेपेको यो सट हेडरहरू विन गरिरहेको छ, एरियल बलहरूमा ड्युलहरू जितिरहेको छ एभिनियर फुटबल क्लबको टिमले। खुसी छैनन् रेफ्रीको डिसिजनबाट, म्याच रेफ्री प्रज्वल छेत्री आज यस खेलका लागि एनिमेटेड बनिरहेका छन्। याहू क्याप्टेन पनि हुन्, फ्रिकिक फ्रेन्चको नाममा क्याप्टेन गएका छन् अब गार्सिया ज्युड। गार्सियाको यो फ्रिकिक रहेको छ र फ्री हेडरको रूपमा पनि प्लेसमेन्टमा ध्यान दिन चाहन्थे पाउलको, यो एकदमै राम्रो एटेम्प्ट पनि रहेको छ। अन टार्गेट स्पेस छ यहाँ, तर ब्याक पास दिनुपर्ने छ डिफेन्डरको निमित्त, र यो डायगनल बल रहेको छ, हिटर चेज भने राम्रो रहन सकेको छैन, तर चेस्ट ऱ्याप एकदमै उत्कृष्ट, श्याम राणा प्रभावशाली उनको प्रदर्शन रहेको छ। फेरि पनि श्याम पर्खिरहेका छन् डिफेन्डरहरूको माइन्डसेटलाई बुझिरहेका छन् उनी। क्याप्टेन झुट एकदमै राम्रो प्रेजेन्स, यो राम्रो क्रस पनि रहेको छ, हेडर क्लियर क्याजुअल लगिरहेका छन्, एकदमै राम्रो काम, तर फाउल गर्नु पुगेका छन्, यो भने घातक रहन सक्छ किनकि एकदमै राम्रो स्पटमा छ, सजिलो स्पटमा फ्री किक कन्सिड गरेका छन्, रन लिन सक्छन्। प्रशिक्षक मृगेन्द्र प्रसाद मिश्र रहेका छन् फ्रेन्चका, फर्स्ट वाल सेट गरिएको छ, चारजना खेलाडीहरूको यो सेट रहेको छ फर्स्ट वाल, र निकै नै हाइट एडभान्टेज पनि रहेको छ क्यामरुनियन साइडसँग। जुनियरको यो फ्री किक रहेको छ, तर वाललाई पनि क्रस गर्न असफल रहे उनी, सम्भवतः अप्रोच त राम्रो रहेको थियो, इन्टेन्सन उनको राम्रो थियो। अर्को एउटा फाउल, फेरि पनि फ्री किक, रोशन राणा मगर रहेका थिए यसपटक फाउल कमिट गर्ने खेलाडी। यहाँबाट अब सर्छ झुट, गार्सिया झुट क्याप्टेन अगाडि बढ्दै, राम्रो बल रहेको छ, मौका छ यहाँबाट, रोशन राणा बचाएका छन् गोलकिपर मङ्गाले, रहेको थियो क्याप्टेन गार्सिया ज्युटको जुन प्रकारमा उनले बल स्पोर्ट
र फ्री किकको लागि दुई जना खेलाडीको बीचमा सहमति हुन सक्छ र त्यसमध्ये याहुले पनि लिने छन् यो याहु गएका छन् गोलको लागि ओ उत्कृष्ट बचाव पुनः एक पटक उडो उडोकले पनि काम गरेको छ अनलकी याहु फ्यान्टास्टिक सेभ थिन टच रहन सक्छ राहुलको यस पक्कै पनि हामीले रिप्लेमा देख्न सक्छौं साली त होइनन् तर पनि फ्लिप फ्ल्यापमा एकदमै उत्कृष्ट देखेका छन् नि तपाईँले यदि नोटिस गर्नुभएको छ भने जुनियरलाई हेर्न सक्छौँ अर्को एउटा क्रसको चान्स रहेको छ मौका छ यहाँबाट र स्टन गर्न चाहन्छन् यहाँ मेपे याहु रहेका थिए अर्को र यो चेन्ज हामीले पछिल्लो पाँच मिनटमा देख्न सकेका थियौँ जुन मिडफिल्डमा डोमिनेसन रहेको थियो फ्रान्स क्लोटायर र मारीको त्यसलाई पनि केही हदसम्म अन्त्य गर्न सफल रहेको थियो कम्साकम्सी निकै नै ठुलो प्रतिस्पर्धा थियो यो अहिले मिनटको समय थप गरेको छ यस फर्स्ट हाफमा श्याम सेटअप गर्न पनि असफल रह्यो किनकि ग्याप खोज्न असमर्थ उनी रोनेल पल आफ्नै साथीसँग ठोक्किन पुगे तसर्थ यहाँ मौका बनाएको छ फ्रेन्चको टिमले राइट ह्यान्ड साइडबाट अगाडि बढेका छन् गार्सिया जुटको यो क्रस रहेको छ र राम्रो सट पनि थियो फेरि पनि तर गोलकिपर म्याङ्गा खेलमा एभिनियर फुटबल क्लब क्यामरुन र फ्रेन्च क्लब कुपन्डोलको बिचमा प्रतिस्पर्धा भइरहेको छ एभिनियर एफसीको टिमलाई यो फर्स्ट सेट पिस चान्स पनि रहेको छ र सेट पिस टेकर रहनेछन् इब्राहिम एकदमै राम्रो कल पनि प्राप्त गरे उनले जुनियर रहेका छन् फेयर ट्याकल राम्रो काम इन्टरसेप्सन र त्यसपछि बिल्डअपमा ध्यान दिइरहेको छ यादव सिलोहाल रहेका छन् यहाँ सेन्टर सर्कलमा क्याप्टेनलाई खोजेका छन् गार्सिया झ्युट राइट ह्यान्ड साइडमा गएका छन् श्यामको लागि श्याम लेफ्ट फ्रन्टमा रहेका रोनेल पाउललाई खोजेका छन् उनले पाउलको यो क्रस रहेको छ जुन निकै नै हाई छ यद्यपि भेटेका छन् राजीव लोप्चनले लोअर क्रस रहेको थियो स्क्वायर तर क्लियर गरेका छन् जोन्सनले पाउल उत्कृष्ट रहेको छ क्याप्टेनबाट यो फाउल यो सिली मिस्टेक जुनियरमाथि फाउल गर्न पुगेका छन् र कार्ड पनि कन्सिड गरेका छन् क्लबका डिफेन्डर जो राइट ब्याक पनि हुन् उनलाई एकदमै ठुलो चुनौती थियो कर्नर इब्राहिमको यो कर्नर रहेको छ टार्गेट गरेका थिए फ्रान्स क्लोटायरलाई नै हेर्न सक्छौँ यो कम्साकम्सी दुईजनाको बिचमा र कार्ड पनि देखाइनेछ सम्भवतः फ्रान्स क्लोटायर बुक भएका छन् उनी एभेनियर एफसी जस्तो एकदमै बलियो टोलीले त्यसको एडभान्टेज पनि लिन सक्छ यसो एकदमै कम्पोज सोलिड सोलिड पर्फर्मेन्स थियो डिफेन्स लाइनमा तर क्लियर भने अझै पनि बाँकी नै रहेको थियो राजीव लोप्चन आएका छन् अब उनलाई साथ दिनेछन् यहाँ निशेन क्रस मौका छ र एक्रोब्याटिक मुभ रहेको छ यो दिस इज इन्क्रेडिबल फ्यान्टास्टिक फिनिसिङ एक्रोब्याटिक मुभ हेडर क्लियरेन्स गोल लाइन क्लियरेन्सको चान्स रहेको थियो फ्रान्सवा अन्तत ब्रेक थ्रु दिलाएका छन् त्यसैको फाइदा फ्रान्सवा पौलले लिन सफल रहे भनिरहेका थिए प्रशिक्षक त्यो दोस्रो हाफमा देखियो अनुभवी प्रशिक्षक रहेका छन् मिश्रा पनि मृगेन्द्र प्रसाद मिश्रा जो आफै पनि राष्ट्रिय टोलीको पनि गोलकिपर प्रशिक्षक रहिसकेका प्रशिक्षक हुन् थ्री स्टारको पनि प्रशिक्षक थिए मेपे लेफ्ट साइडमा जुनियर राम्रो स्किल छ जुनियरसँग जुनियर कट इन साइड चान्स छैन त्यसर्थ बाइलाइनसम्मै पुगेर क्रस खोजेका थिए उनले जुनियर अब भने जान सक्छन् पुनः डिपसम्म जुनियर बिट गरेका छन् जुनियरलाई अन्तत लडाइएको छ तर फेयर ट्याकल दिएका छन् प्रज्वल छेत्रीले रोनेल पाउल वेल डन डिफेन्स उनको रेस्क्यु गर्न सफल रहे उनी श्याम रोशन राणा तीव्र गतिमा अगाडि बढाइरहेका छन् राजीव लोप्चन साइडमा ओपन स्पेस क्रिएट भएको छ उनलाई स्विच गरेका छन् यो क्रसको लागि मौका छ यहाँबाट पुनः एकपटक फ्रान्सवा र यसपटक भने पेनाल्टी दिनेछन् श्याम राणा मगर र रोशन राणा मगरले थ्रेड क्रिएट गरेका छन् फलस्वरूप फ्रान्सवा द म्यान एट द मोमेन्ट यसले पेनाल्टी पनि निकाल्न सफल रहेका छन् आजको खेलमा त्यसपछि ह्याट्रिक चान्स पनि रहनेछ उनलाई यदि कन्भर्ट गर्न सक्छन् भने फ्रान्सवा र अन्तत फ्रेन्च टुनिल फिनिस र माङ्गा खुसी त थिएनन्
पहिलो खेलाडी परिवर्तन भएको छ अन्ततः अहिले श्याम राणा आजको लागि राम्रो काम गरे उनले राम्रो काम रह्यो आज एकदमै आफ्नो पेसले उत्कृष्ट प्रदर्शन देखाए श्याम राणा मगरले राम्रो काम गरे आज उत्कृष्ट प्रदर्शन श्याम राणा मगरको गोल कन्ट्रिब्युसनमा उनको भूमिका अत्यन्तै उत्कृष्ट रहेको थियो र चियर अप गरेका छन् साथीहरूसँग पनि स्ट्रेचरमा राखिएको छ यहाँ अनफर्चुनेट इन्सिडेन्ट चोटिल बन्न पुगेका छन् क्लबको लागि केही चोटिल बनेका थिए पुनः फर्केका छन् मैदानमा टप स्कोरर एम्बल फ्रान्सवा फ्रेन्च क्लबका र अन्तत यस खेलको नतिजा देख्न सक्छौँ हामी स्कोर लाइनमा बाजी मारेको छ ए डिभिजन लिग साइड फ्रेन्च क्लबले पराजित गरेको छ उसले क्यामरुनको विदेशी टोली एभिनियर फुटबल क्लबलाई र दुवै गोल दोस्रो हाफमा नै सम्भव भएको थियो दर्शकवृन्द पाँचौँ मुख्यमन्त्री अन्तर्राष्ट्रिय आमन्त्रण सुदूरपश्चिम खप्तड गोल्ड कप 2078 निकै नै प्रतिस्पर्धात्मक बनेको थियो पहिलो हाफ तर दोस्रो हाफमा उत्कृष्ट खेल प्रदर्शन गर्दै यस खेललाई आफ्नो नतिजा अनुकूल बनाएको छ फ्रेन्चकोले र विदेशी टोलीमाथि रवा अफिलो जित हासिल गरेको छ फ्रेन्चको टिमले